भिडियो अन्तिमसम्म हेर्नुहोस्, भिडियो त सुरु गरियो अन्तिमसम्म हेर्नुहोस् है। नमस्कार झोरले सेवारो सबै साथीहरूलाई दर्शन नमस्ते। अगाडि कुरो बढ्नुभन्दा आजको शीर्षकको कुरो अगाडि बढ्नुभन्दा अगाडि सानो श्लोकबाट अगाडि बढौँ र श्लोक नारी यत्र पूजन्ते तत्रै रमणी देवता भनेर शास्त्रले भन्दछ मित्रहरू। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू वास गर्छन् भनेर शास्त्रको मान्यता छ। आजकलका नारीहरूलाई कसले पुज्ने र मित्रहरू त्यस्तै रहेछ। हामी नारीलाई एक्लो नारी देखेपछि हामी त्यस्ता अवसर ठान्दछौँ, त्यसलाई जिम्मेवारी वहन गर्न। सायद कथाकथित व्यक्तिलाई मात्र होला, कसै मित्रहरूले दुःख नमान्नुहोस्, म पनि कुनै बेला त्यही सोच्थेँ कि एक्लो नारी भनेको अवसर हो भनेर। त्यस्तो सोच्ने विचारधारा हामीहरू सबैको पलाउँछ, कुनै बेला पलाउँथ्यो पनि। समयले मान्छेलाई सब चिज सिकाउँछ र जो समयले सिकाउँदा सिकाउँदै पनि सिकेनन्, आज त्यस्तै व्यक्तिहरूले गर्दाखेरि कयौँ नारीहरूको हत्या पनि भइरहेका छन्। त्यही भएर समयअनुसार सिकाउँ, समयले हर चिज सिकाउँछ। नारी अवसर होइन, नारी जिम्मेवारी हो। एक्लो नारी देखेँ भनेर अवसर सोच्ने कसैले पनि नगर्नुहोस्। यही नारी नै हो जसले हामीलाई जन्म दिन्छन्, यही नारी नै हो जो हाम्रो लागि जीवनभर सोच्छिन्, यही नारी नै हो जसले हाम्रा लागि आफ्ना घर छोडेर आउँछिन्। खैर, यी कुरा भयो ती नारीको लागि जो आफ्नो ठाउँमा सही तरिकाले बस्छन्। अब नबस्ने नारीहरू अब आफैमा त्यस्तो छन् भने त त्यसमा अब भन्नु केही नै छैन। मलाई सबैले बुझ्ने नै हुनुहुन्छ, त्यस्ता नारीहरूप्रति त मेरो कुनै पनि छैन। तर अब नारी भएको कर्तव्यले नारीहरूले पनि आफ्नो धर्म भुल्नु हुँदैन भन्ने मेरो सिद्धान्त मात्र हो। पुरुषले पनि कहिले पनि यस्तो नसोच्नुहोस् कि त्यही नारी नै हो जो हामीहरूको दिदीबहिनी हुन्, त्यही नारी नै हो जो हामीहरूको आमा हुन्, कुनै हजुरआमा फुपू पुसाजु के भनिन्छ हामीहरूले, त्यही नारी नै हुन्। त्यही भएर नारीलाई कहिले पनि अवसर नठान्नुहोस्, नारीलाई कहिले पनि अवसर नठान्नुहोस्। त्यही भएर भन्छन् नि, नारीले भन्छन् उखान्छ त बुढापाकाहरूले भन्छन् त, नारीको उमेर नसोध्नु अरे, पुरुषको चाहिँ तलब नसोध्नु भन्छन्। किनकि नारीले आफ्नो लागि बाँच्दैनन् त्यही भएर उमेर नसोध्नु भन्छन्। पुरुषले आफ्नो लागि कमाउँदैन त्यही भएर तलब नसोध्नु भन्छन् अरे के बुढापाकाले। त्यही भएर म सबैलाई भन्छु, नारी पुरुष सब समान हो, त्यस्तो केही पनि होइन। जो मसित रिसिनु पर्ने कुनै कारण पनि छैन। मैले त माझ गल्ती भिराइदिएको थिएँ, तर मैले आज पुरुषहरूलाई पनि सानो एउटा चेतनामूलक दिन खोजेको। त्यही भएर नारी एक्लो नारीलाई देख्नुहुन्छ, देखेर मान्छेहरूले अवसर ठान्दछन्, त्यो अवसर नठान्नुहोस् नारीहरू। त्यतिखेर हाम्रो नारीलाई अवसर ठान्दाखेरि समस्या पर्छ। त्यही भएर कहिले पनि नारीलाई अवसर नफान्नुहोस्, जिम्मेवारी मान्नुहोस् र जिम्मेवारी वहन गर्नु सबले, सबैको भलो होस्, सबैको राम्रो होस्। फेरि कतिपय पुरुषहरूले मलाई भन्नुहुन्छ होला कि म पनि त त्यस्तै होलास् नि भनेर मलाई भन्नुहुन्छ होला। हो साथी, यो कुनै बेला समय त्यस्तो थियो कि म पनि त्यस्तै थिएँ। अरूले मलाई आरोप लगाउनुभन्दा पहिले म आफैले यो आरोप स्वीकार गर्दछु, कुनै बेला म नि त्यस्तै थिएँ। तर समयले, मैले भने नि, जब समयले तपाईँलाई सिकाउँछ नि त्यस्तो गर्न, त्यतिखेर सिक्नुहोस्। त्यही भएर सबैले ख्याल गर्ने कुराहरू यही हुन्। म पनि त्यस्तै थिएँ, तर तपाईँहरू पनि अब त्यस्तो जो समयले सिकेँ नि, जसले समयबाट सिकेँ कि नारी अवसर होइन, नारी जिम्मेवारी हो भनेर जुन पुरुषले समयमा सिके, तिनले नारीप्रति कहिले पनि नराम्रो व्यवहार गरेनन्। जसले समयसँग सिकेनन् नि, तिनै पुरुषहरू गलत छन् अहिले, र नारीहरू पनि तिनै गलत छन् कि वैवाहिक जीवन भनेको शारीरिक जीवन मात्र होइन, एउटा लामो समयसम्मको यात्रा हो भनेर। जसले जुन नारीले यो कुरा बुझेका छन् नि, ती नारी अझै पनि ठिक छन्। जुन नारीले यो बुझेनन्, ती नारीका घरबार अझै पनि बिग्रेका छन्। यही नै सत्य हो यो संसारको। तपाईँले जस्तो गर्नुहुन्छ त्यस्तै नै पर्छ। हजुरले गलत गर्नुहुन्छ भन्छन् नि, पाप दोरी पारा गर्न, सबैको त्यही हो, चाहे त पुरुष होस् या नारी होस्। त्यही भएर सम्पूर्ण दर्शकवृन्दहरूमा म टिका निधि अधिकारी नमस्कार बिदा चाहन्छु। र हँ, मैले भनिसकेँ, नारी अवसर होइन, एक्लो नारी कहिले पनि अवसर होइन, जिम्मेवारी ठान्नुहोस् सबै पुरुषहरूले। र यति भन्दै सबैसित बिदा चाहन्छु र यतिखेरसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्ण मेरा मित्रलाई, दर्शकवृन्दहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हँ, जानुभन्दा अगाडि साथीहरूले चाहिँ यतापट्टिको रातो बटन दबाइदिनुहोस्, त्यो सब्सक्राइब लेखेको, अनि उतापट्टिको त्यो घन्टो बजाइदिनुहोस्, त्यसले ठ्याक्क मन्दिरमा घन्टो बजायो, त्यो फ्रीमा हो, इन आउट अफ, एक पैसा सुकेको बरु फुटिया कौडी तिर्न पर्दैन, त्यसलाई बेलचाले हानी हान्नुहोस्, ढुङ्गाले हानी हान्नुहोस्, मतलब भएन। यतापट्टि औँठो छ, त्यो औँठोलाई थिच्दिनुहोस्, लौराले थिच्दैन, थित्नुहोस् आफ्नो औँठो होइन, त्यहाँ भएको औँठोलाई, त्यहाँ लौराले थिच्दैन, थित्नुहोस् लौरी थिच्दैन, औँलाले थिच्दैन, बन्दुकको गोले थिच्दैन, जसले थिच्दैन थित्नुहोस्, यो सबै थित्ने काम जति थित्नुहोस्।
यति भन्दै बिदा चाहन्छु।